formal starting the obviously I'm गर्दैन हैन आज. So today we have a guest, Mr. Shiva Chettri, हैन. Hello. Hello. Nervous? Are you comfortable, right? Yeah. म चाहिँ nervous छु तर अलिकति आज because I'm talking after a long time. त्यही कारण पनि हो. So आज चाहिँ mostly we're going to talk about art and mathematics, हैन, because the guest himself is a mathematics teacher by profession and an artist by heart. And to be more clearer, he solves equations in classroom and gives life to canvases with a vibrant color. Hello da, हैन. Hello. So मैले भनिहालेँ तपाईको आफ्नो तपाई if you have to introduce yourself, how would you do it? Hello everyone. My name is Shiva Chettri. I am a teacher by profession at Tashinamgal Academy. So I teach math and like art last year thi यसपालि चाहिँ art छैन मेरो. So but still art subject नभए तापनि so I am an artist. So not artist, mostly I can say I am a practitioner. I am still practicing art. So experimenting every day भनौं न with life experiences, everything. So just that much. त्यस्तो त अब Since like you mentioned teaching art as well, है, तपाईले पहिला चाहिँ art पनि पढाउनु हुन्थ्यो है. So like दुईटा mathematics पढाउँदा र art पढाउँदामा चाहिँ which one did you enjoy the most? Ultimately it's teaching only. So the thing is like whenever you want to give something कसैलाई हैन आफूले जानेको कुरा, so that is the most important thing which I believe as a teacher भनौं न. So whether it be a math teacher or art teacher, right, आफूले जानेको कुरा सिकाउनु अर्कालाई. So that is most interesting and challenging at the same time. So teaching art is also not easy actually. So not everyone has that interest भनौं न art प्रति. नानीहरुमा पनि like for example क्लासमा 40 स्टुडेन्ट्स हरु छ भने 40 स्टुडेन्टले नै आर्ट गर्छ भन्ने छैन र 40 स्टुडेन्टले नै म्याथ्स चाहिँ गर्छ भन्ने पनि छैन. सो त्यो नै ठुलो च्यालेन्जेस हो के, सबैलाई चाहिँ कसरी एउटै जग्गामा राखेर चाहिँ सिकाउन सक्नु पर्ने. सो दैट इज मोस्ट च्यालेन्जिङ टास्क भनौं न, व्हिच आई फिल. एन्ड एट द सेम टाइम आई लभ टिचिङ इन बोथ द फिल्ड, लाइक म्याथ्स पनि आर्ट पनि. म्याथ्समा इन्ट्रेस्ट डेभलप गराउनु, सो दैट इज वान अफ द किन इन्ट्रेस्ट विदिन मी हुन्छ नि नानीहरूलाई यो सब्जेक्टपट्टि अलिकति इन्ट्रेस्ट डेभलप गराउनु भनौँ न. अदरवाइज म्याथ्स भनेपछि त्यो फेयर छ नि त सबैकोमा. हजुर. सो लाइक आर्ट चाहिँ त्यो जुन चाहिँ आर्ट क्लास हुन्थ्यो नि त्यो चाहिँ इट इज लाइक कम्पलसरी फर एभ्रीबडी, लाइक दे हेभ टु डु इट? एक्चुअली इट वाज लाइक कम्पलसरी भन्दा पनि सबैले गर्नुपर्छ, तर लाइक क्लासमा चाहिँ कम्पलसरीले गर्नै पर्छ, कम्प्लिट हुनै पर्छ भन्ने त्यस्तो फोर्सफुलनेस चाहिँ छैन. सो चिल्ड्रेन क्यान कम्प्लिट इन देयर ओन पेस हुन्छ नि. अब सपोज यो पिरियडमा सकेन भने नेक्स्ट पिरियडमा दे क्यान कम्प्लिट इट. सो द्याट लिबर्टी इज देयर विथ देम हुन्छ नि. अब लाइक आर्टमा चाहिँ त्यस्तो छ होला. हजुर. हुन्छ. आर्ट एन्ड म्याथमेटिक्स चाहिँ यस्तो सुन्दाखेरि पनि इट्स लाइक टु डिफ्रेन्ट वर्ल्ड भनौँ न. लाइक अघि पनि भन्दै थिएँ मैले हेभन एन्ड अर्थ जस्तो खालको सुन्छ नि त है आर्ट एन्ड अब म्याथमेटिक्स भन्दाखेरि होइन. सो लाइक अब आई वान्टेड टु आस्क यु दिस. अघि हामीले कन्भर्सेसनमा पनि यो कुरा त गरिसकेको थियो होइन. सो हाउ डु यु सी, लाइक डु यु सी आर्ट एज अ साइन्स अर लाइक आर्ट इट्सेल्फ इज अ साइन्स जस्तो लाग्छ तपाईँलाई? आई फिल लाइक दे आर इन्टररिलेटेड भनौँ न यो कुराहरू चाहिँ. लाइक यो सब्जेक्ट भनौँ अरू कुनै पनि वी क्यान इन्कर्पोरेट आर्ट इन एनी एस्पेक्ट हुन्छ, एनी सब्जेक्ट हुन्छ नि. लाइक इङ्ग्लिसमा ड्रामा जुन हुन्छ है, द्याट इज अल्सो एन आर्ट. इट्स जस्ट द्याट फाइन आर्ट त्यहाँ देखिँदैन, बट ड्रामा इज देयर, इट्स वान एस्पेक्ट अफ आर्ट होइन. त्यस्तै गरेर म्याथ्समा पनि देयर आर आर्ट, लाइक ज्योमेट्रीको कुराहरू जब आउँछ धेरै कुराहरू छ. झन् म्याथ्समा त झन् बेसी छ जस्तो लाग्छ मलाई अहिले, जति अब आफ्नो एक्सपिरियन्सेस अनुसारले जब पढाउँदै गयो बुझाउँदै गयो होइन, आफूले पनि त्यसलाई रियलाइज गर्दै गयो, जो चाहिँ मैले पहिला गर्नु सकेको थिइनँ एज अ स्टुडेन्ट पनि भनौँ न. किनभने हामीलाई चाहिँ म्याथ्स क्लास पस्यो लाइक म्याथ्स हो, म्याथ्स मात्रै भयो क्या. म्याथ्समा आर्ट छ भन्ने कुराहरू त्यो फिल हुन सकेन. पछि गएर बुझ्दै गयो अलिक ठुलो क्लास पुग्दै गएपछि. तर अहिले गर्दा चाहिँ अझै बेसी रहेछ क्या त्यो म्याथ्समा. त्यो इन डेप्थ जानु पऱ्यो भने देयर आर मेनी थिङ्स वी निड टु लर्न. इट्स नट ओन्ली अबाउट फ्याक्ट्स एन्ड सल्युसन्स भनौँ न होइन. द्याट इज ट्रु. हजुर.
So like, does it help, like, about you being a mathematics teacher, you know? I'm mentioning it again and again. I don't know why, but still, the teacher र अब तपाईको art field मा चाहिँ, do you अब तपाईले भन्नुभयो it's a interdisciplinary thing, होइन? Yeah. So like, can you explain it more? How, like, because अब maybe people wants to know, because we do know तपाईँले भनेको जस्तै अब आर्ट गर्दाखेरि पनि इट्स लाइक अब यु युज सर्टन अब ज्योमेट्री थिङ होइन, सिमेट्रीहरू हुन्छ, त्योहरू तपाईँले म्याथमेटिक्सबाटै युज गरेको बराबर हो नि त. इभन लाइक अब सल्भिङ अ प्रब्लम इन अब सल्भिङ अ म्याथमेटिकल प्रब्लम इज अल्सो लाइक एन आर्ट. अब त्यो पनि त्यसमा पनि यु निड टु हेभ लाइक के भन्नु अब स्किल्स एन्ड अल होइन. सो हाउ डु यु सी इट? सो लेट मी टेक एन इक्जाम्पल भनौँ न. अब टिचर भएर त्यो इक्जाम्पल आइहाल्छ क्या. लेट मी टेक एन इक्जाम्पल भन्ने बानी भइहाल्दो रहेछ क्या नानीहरूलाई पढाउँदाखेरि पनि. यहाँ पनि कन्भर्सेसन त्यही कुरा निक्ल्यो. सो सपोज मैले एउटा कुनै सब्जेक्ट पढाउँदैछु, कुनै टपिक पढाउँदैछु भने आई जस्ट डोन्ट टिच इन टर्म्स अफ म्याथ्स हुन्छ नि. त्यसलाई जति सक्दो चाहिँ डेली लाइफ सिचुएसनमा, रियल लाइफ सिचुएसनमा हाल्ने कोसिस गर्छु क्या. जबरजस्ती होइन, तर त्यो जब रियलाइज हुन्छ आफूलाई कि यहाँ चाहिँ छ आर्ट भन्ने कुराहरू यसमा छ होइन. एभ्रिथिङ इज देयर हुन्छ. लाइक फर इक्जाम्पल आई वाज टकिङ अबाउट अ फर्निचर मेड बाई अ कार्पेन्टर होइन. कार्पेन्टर अल्दो ही डज नट नो एनिथिङ अबाउट a+b² म्याथ्सको, तर he uses it every time हुन्छ नि, लाइक टु गिभ इट अ गुड सेप. सो देयर इज म्याथ इन्भल्भ. त्यो डाइमेन्सन काट्नुदेखि लिएर बनाउनु होइन, तर अल्टिमेटली इट बिकम्स एन आर्टवर्क क्या. अल्दो त्यो कुनामै बस्ला रुमको एउटा कुनामा, तर एटलिस्ट त्यो कसैले बनाएको आर्टवर्क त हो नि त. सो द्याट इज बोथ हुन्छ नि, लाइक म्याथ एन्ड आर्ट इन वान सिचुएसन हुन्छ नि. सिमिलरली इन द क्लास अल्सो यही कुराहरू डिस्कस गर्छु म हुन्छ नि नानीहरूसँग. The way you sit, that is also in math, because if your posture is not correct, that is also like not good for your health. So if I tell them to sit in 90 degree becomes mathematics actually. So that helps you a lot हुन्छ नि कन्सन्ट्रेसनहरूतिर. सो यस्तो कुराहरू डिस्कस गरेर कि अलिक इन्ट्रेस्टिङ बनाउनुलाई क्लासमा. सो त्यस्तै छ. You must be a favorite teacher, right? Not favorite. So I feel awkward in this regard हुन्छ नि. अब फेभरेट भन्दा त्यस्तो त होइन. सबै नानीसित राम्रो हुनु इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ. Likewise, like we talked about changing the methods of teaching हुन्छ नि क्या. अब तपाईँले भन्नुहुँदै थियो अब you cannot be the same अब teacher that the person who taught you when you were in a school हुन्छ नि होइन. You have to change the ways. So like अब स्कुलमा चाहिँ अब how it is like, how do you अब see yourself as a teacher अब हुन्छ नि, कस्तो खालको टिचर हो जस्तो लाग्छ तपाईँ आफूलाई? यो त झन् डिफिकल्ट क्वेसन भयो जस्तो लाग्यो. बिकज इन सिम्पल वेज अब नट टु अब हुन्छ नि त्यो गर्नु होइन आफूलाई, तर अब कसरी यसो अब हुन्छ नि त आफूलाई होइन. आम अ टिचर भनेपछि एउटा आफ्नो एउटा इमेज आफै सेट त गरेको हुन्छ नि त. आई क्यान बी दिस, आई क्यान डु दिस भन्ने फर स्टुडेन्ट्स. सो इन टर्म्स अफ आई मेक इट इजी हो कि हाउ हेभ यु चेन्ज योर मेथड्स अफ टिचिङ हुन्छ नि. या सो ओके. सो इन टर्म्स अफ स्टुडेन्ट भन्नु पऱ्यो भने चाहिँ आई फिल द्याट वे भनौँ न. लाइक इन टर्म्स अफ स्टुडेन्ट आई फिल लाइक आई एम सेटिस्फाइड हुन्छ नि एज अ टिचर कतिवटा कुरामा. अल्दो आई हेभ बिन लर्निङ एन्ड आई एम स्टिल लर्निङ, बट द थिङ लाइक आई एम सेटिस्फाइड इन मेनी एस्पेक्ट. Because once I get feedback from the student, not written feedback, the way they say, the way they share their problems in terms of mathematics or anything, I feel like yes, as a teacher I think I'm on a right path just to लाग्छ. Because I can go, I can deliver my lesson and I come back. That is there. That is one aspect of teaching. But once I interact with them, गएर उनीसँग इन्टरेक्ट गर्दा उनीसँग बातचित गर्दाखेरि आई फिल सो ह्याप्पी हुन्छ नि. लाइक एटलिस्ट आई एम बिङ अ पार्ट अफ देम हुन्छ नि. सो एज अ टिचर आई फिल सेटिस्फाइड. त्यति नै चाहिँ भन्नु सक्छु. आई क्यानट से द्याट आई एम अ फेभरेट अर समथिङ लाइक द्याट, बट एटलिस्ट आई एम सेटिस्फाइड विथ वाट एभर आई हेभ अहिलेसम्म चाहिँ. हजुर एज अ टिचर. हजुर. So like अब let's go back to your अलिकति अब childhood त होइन अब your student life होइन. अब अलिकति सुन्दाखेरि चाहिँ अघि उहाँले पनि हाम्रो the camera person was also saying something about you होइन. You were his senior in school है हायर सेकेन्ड्रीमा. अनि you were अब त्यो टाइमदेखि नै तपाईँ पेन्टिङ्सहरू गर्नुहुन्थ्यो अरे होइन. So how did you evolve this interest for painting हुन्छ नि एज अ चाइल्ड? अब किनभने एभ्रिथिङ टेक्स टाइम होइन. त्यो मान्छेकोमा एउटा प्यासन आउनु भनेको सानो कुरा होइन नि त.
टेक्स टाइम, त्यो आयो गयो त होइन नि त. हजुर. So it takes time. So can you just like share a moment where you realized that you should start painting, or Yeah. something that motivated you? For this so मलाई चाहिँ कस्तो फिल हुन्छ भने इन लाइफ हुन्छ नि अब लाइफमा सबै कुरा त्याग्नै पर्यो, त्यागिन्छ, तर आर्ट चाहिँ सक्दिनँ जस्तो लाग्छ मलाई. हुन्छ नि अहिले गएर चाहिँ बिकज म सबैको लागि अलिअलि पनि सुन्नु सक्छु होला, तर मेरो प्यासनको लागि म सुन्नु सक्दिनँ कसैकोबाट पनि. सो मेरो चाहिँ त्यो चाहिँ छ अहिले चाहिँ गएर, बिकज आई हेभ मेड अप माई माइन्ड. हुन्छ नि लाइक टिल माई लास्ट हुन्छ नि अब डेथ बेडसम्म पनि आई जस्ट वान्ट टु पेन्ट. हुन्छ नि आई जस्ट वान्ट टु एक्सप्लोर माई क्रिएटिभिटी एन्ड माई थट प्रोसेस इन माई क्यानभस. त्यो मलाई फिल हुन्छ. तर बट त्योसम्म पुग्नुलाई इट्स अ भेरी च्यालेन्जिङ टास्क, आई नो. बट यहाँसम्म पुग्नुलाई पनि इट वाज अ रियली च्यालेन्जिङ जर्नी भनौँ न. इट वाज नट इजी फर मी इन माई केस. अब अरूको केसमा कतिवटा हुनसक्छ होला, इजिली पाउँछ. सबैको लाइफ एउटै हुँदैन नि त. कतिले इजिली पाउँछ होला, अचिभ गर्नुसक्छ होला, कतिले लाइक धेरै स्ट्रगल. स्टिल आइ एम स्ट्रगलिङ. कतिवटा कुरामा मलाई धेरै अब सोचाइ आउँछ, किन मेरो कतिवटा कुरा नभएको होला, कति चाहिँ गर्नुपर्ने भनेर सोच्छु क्या. बट स्टिल एट द सेम टाइम आई फिल जुन गरेको कुरा सम्झिन्छु क्या, देन आई फिल ह्याप्पी अबाउट माई सेल्फ. एटलिस्ट म त्यो जुन जग्गामा थिएँ र आज जुन जग्गामा छु, आई कुड सी अ डिफरेन्स. हुन्छ नि, नट कम्पेयरिङ माई सेल्फ विथ एनी वान. सो द्याट इज देयर. बट यहाँ पुग्नुको लागि लाइक देयर आर certain things like I have gone through. हुन्छ नि like when I was very young in a sense like school days मा 6-7 हरूतिर हुँदाखेरि चाहिँ I was a very short guy, a thin guy. हुन्छ नि अब जो चाहिँ अब अरूले पनि हेप्नु सक्ने क्या, फाइदा उठाउनु सक्ने त्यसै सिचुएसन भएको. अब उनीहरूको फल्ट होइन, बिकज इट्स अल बिकज अफ द एज. हुन्छ नि उनीहरूको पनि त्यो एज, मेरो पनि त्यो एज, तर म चाहिँ अब त्योलाई विथस्ट्यान्ड गर्नु सकिनँ होला. सो आई वाज ऱ्याग्ड, बुलिड होइन. त्यसले गर्दाखेरि चाहिँ मेरो साथीहरू थिएन क्या. साथीहरू नहुँदाखेरि चाहिँ द थिङ वाज आई कुड नट इन्टरेक्ट विथ एनी वान, बिकज एउटा मान्छेले पनि त्यो ट्रस्ट ब्रेक गरिदिएपछि अरूसँग ट्रस्टै हराउँदो रहेछ क्या. सो मेरो केसमा चाहिँ त्यो सानो एजमै भइदियो. अन्त त्यसले गर्दाखेरि चाहिँ मान्छेसँग इन्टरेक्ट गर्नु पनि डर लाग्ने क्या. अन्त एउटा इन्स्टेन्सेसहरू छ क्या, लाइक घरमा कोही पाहुनाहरू आयो भने म चाहिँ भित्र पसेर लुकिहाल्थेँ क्या. हजुर, कोहीसँग त्यो ट्रस्टै नहुने एक्सेप्ट फर माई पेरेन्ट क्या. त्यहाँदेखि उनीहरू आएर जबसम्म जान्दैन म बाहिरै निस्किन थिएँ. म भित्रै बसेर भित्रै खाएर सुतेर पनि त्यही भित्र सुतिसकेको हुन्थेँ. एन्ड देन उनीहरू गइसकेपछि मात्रै म बाहिर निस्किन्थेँ. मान्छेले बोल्नु पनि मन लाग्दैन थियो होइन. बट त्यो एउटा फेजेस थियो भनौँ न. तर त्यसको पोजिटिभ एस्पेक्ट चाहिँ के भयो भने चाहिँ मलाई आर्टपट्टि डेभलप हुन थाल्यो क्या, इन्ट्रेस्ट. सो आई सी दिस वे अहिले गएर चाहिँ. त्यो टाइममा मलाई मन दुखेर रिस उठ्यो पनि होला होइन, तर अहिले बुझ्दाखेरि चाहिँ आई फिल ह्याप्पी कि एटलिस्ट आई एम एन आर्टिस्ट नाउ. बिकज त्यो सिचुएसनले गर्दाखेरि मलाई आर्टिस्ट बन्नुमा लाइक ट्रिगर गरायो भनौँ यो कुराहरूमा. सो आई एम ओके विथ द्याट. त्यसले गर्दाखेरि चाहिँ आई स्टार्टेड एक्सप्रेसिङ माइ सेल्फ थ्रु आर्ट. बिकज साथी छ भने पो साथीलाई मैले यस्तो भयो, मलाई यस्तो हुँदैछ, कसले मलाई भन्नु सक्थ्यो होला. तर ऊ पनि नहुँदा, उसलाई पनि भन्नु नसक्दा, साथी पनि नहुनसक्दा चाहिँ ओन्ली पेन्ट गऱ्यो आफूलाई त्यहाँ माइन्डलाई त्यहाँ इङ्गेज गराउनुलाई. बिकज त्यो 10वटा नराम्रो कुरा खेल्नुभन्दा बरु एटलिस्ट आर्टवर्क गर्छु भन्ने. या सो त्यो गर्दाखेरि चाहिँ देन आई स्टार्टेड डेभलपिङ इन्ट्रेस्ट. तर द्याट वाज जस्ट एन इन्ट्रेस्ट. हुन्छ नि अब लाइक पार्टिसिपेटहरू गर्नुहरू चाहिँ बातकै कुरा हो. बिकज त्यो फेयर भएकोले गर्दाखेरि कम्पिटिसनतिर जानुभन्दा अगाडि त मलाई मान्छेकै डर लाग्थ्यो क्या. ला त्यो अब सपोज फर इक्जाम्पल म देवाली बस्छु है अहिले, तर मलाई हाई सेकेन्ड्री स्कुल पुग्नु पऱ्यो. पहिला त हाई सेकेन्ड्रीमा इभेन्ट हुन्थ्यो प्रायः जस्तो, ट्राफिक डेहरू. मलाई अहिले पो 10वटा आर्ट इभेन्टहरू भइबस्छ होइन, कम्पिटिसन्सहरू एभ्री इयर हुन्छ, राम्रो हो. तर पहिला चाहिँ 1-2 मात्रै हुन्थ्यो त्यो टाइममा. तर त्यतिखेर चाहिँ सुनेको, मैले बेसी सुनेको चाहिँ ट्राफिक डे पुरा हुन्थ्यो क्या. ट्राफिक डे चाहिँ पुरा मनाउँथ्यो. अन्त त्यो इभेन्टमा जानु चाहिँ मलाई जानुभन्दा अगाडि चाहिँ डर लाग्थ्यो. के को भन्दा चाहिँ मान्छेको डर क्या. ला त्यहाँ त कतिवटा स्कुलको स्टुडेन्टहरू आउँछ, मलाई त्यो डरले नै म पार्टिसिपेटै गर्दिनँ थिएँ क्या. अन्त बादमा गएर फर्स्ट टाइम पार्टिसिपेट गरेँ, कन्सोलेसन पाएँ, तर केही पाइनँ. सर्टिफिकेटमा चाहिँ कन्सोलेसन लेखेको थियो, ट्राफिककै त्यो उयसमा थियो डेमा. त्यतिखेर चाहिँ क्लास 10 थियो म. हजुर, त्यतिखेर चाहिँ भर्खर कन्सोलेसन पाएको. अन्त हारे नै भनौँ न. सो द्याट वाज योर फर्स्ट कम्पिटिसन? या फर्स्ट कम्पिटिसन, द्याट टु आई लस्ट भनौँ न. कन्सोलेसन चाहिँ मनको सन्तोकको लागि यस्तै भयो, पाउनु चाहिँ केही पाइनँ. हजुर, तर त्यतिखेर त्यो गर्दाखेरि चाहिँ आई ह्याड टु लिसन टु मेनी थिङ्स क्या. लाइक
तँ सक्दैनस्, तँ त भाइहरूसित हार्छस्, के गर्छस् कम्पिटिसन भन्ने सुने क्या धेरै। त्यस्तो चाहिँ कसले भन्ने? अब साथीहरू त्यस्तोहरू सुन्नु पऱ्यो हो। त्यो सुन्दाखेरि चाहिँ आई गट डिमोटिभेटेड, देन आई गेभ अप पेन्टिङ हुन्छ नि लाइक, देन आई गेभ अप पेन्टिङ फर अराउन्ड 5-6 months या। त्यहाँदेखि अगस्तमा एउटा इभेन्ट हुन आँटेको थियो। त्यो इभेन्ट चाहिँ कहिले थियो भने त्यो हर्कमाया कलेजको रिनक एजुकेसनल सोसाइटीको चाहिँ फाउन्डेसन डे थियो, 21st आई बिलिभ। सो 21st फाउन्डेसन डे सेलिब्रेसन थियो। त्यतिखेर चाहिँ पार्टिसिपेट गर्नुपर्छ भन्ने टिचरहरूले मलाई भन्नुभयो, बट आई वाज इन्सिस्टिङ, म गर्दिनँ, म सक्दिनँ भनेर। अन्त होइन, यु सुड गिभ इट अ ट्राई भन्नुभयो टिचरहरूले। देन आई स्टार्टेड प्र्याक्टिसिङ पेन्टिङ वाटर कलर फर 1 month। सो माई टिचर कर्मा सर, दिवाकर सरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब लाइक गाइड गरिदिनु भयो त्यो टाइममा। सो अन्त प्र्याक्टिस गर्दा गर्दै फर्स्ट टाइम लाइफमा फर्स्ट भएँ। अन्त गभर्नरबाट प्राइज पाउँदाखेरि चाहिँ जो साथीले मलाई त्यस्तो भने उनीहरू पनि मसँग फेरि बोलेन क्या। सो हजुर, त्यो गर्दाखेरि पनि आई वाज बुलिड नसक्दाखेरि, अन्त फेरि अचिभ गर्दाखेरि पनि दे डिड नट स्पिक एट अल हुन्छ नि, अब मसँग बोलेन। सो देन आई रियलाइज होइन यसो लाइफमा चाहिँ आफ्नो स्ट्रगल चाहिँ आफूले नै झेल्नु पर्ने रहेछ भनेर चाहिँ देन आई स्टार्टेड बिलिभिङ अन माई सेल्फ हुन्छ नि। त्यहाँदेखि अहिलेसम्म चाहिँ जति नै जसले जेसुकै भनोस् मन त दुख्छ, तर एट द सेम टाइम आई फिल हुन्छ नि अब म नै आफूमा कम्प्लिट छु जस्तो फिल हुन्छ क्या। त्यसले गर्दा चाहिँ त्यो स्ट्रगल त्यहाँदेखि आयो। त्यहाँदेखि लाइफमा के भयो हुन्छ नि, त्यो त अब सानो स्कुल टाइमको भयो। बादमा गएर लाइक बिमारीहरू त्यस्तै भयो, बिमार हुँदा पनि आई गेभ अप हुन्छ नि थट, लाइक गिभ अप पेन्टिङ। माई थट वाज जस्ट द्याट लाइक हाउ लाइक कति दिन बाँच्छु भन्ने मात्रै थट भयो क्या। बिकज आई गट त्यो टाइममा भन्नुपर्दा स्पेसिफिक भएर आई गट सिस्ट इन माई ब्रेन त्यो टाइममा क्या। देन आई स्टप्ड इन्टरेक्टिङ त्यो टाइममा सेकेन्डली। देन आई स्टार्टेड थिङ्किङ अल अबाउट दिज थिङ, लाइक कति दिन बाँच्छ यस्तो मान्छे, अब बाँच्दैन होला। देन आई स्टार्टेड डेभलपिङ सच थट्स। त्यसले गर्दा चाहिँ इट वाज अ भेरी ब्याड डेज फर मी। फर 6-7 months आई स्टार्टेड डुइङ द सेम थिङ। देन आई थट होइन अहिलेसम्म बाँचिरहेको छु हुन्छ, एटलिस्ट बाँच्छु होला। सो द्याट्स वाइ हुन्छ नि। त्यहाँदेखि चाहिँ आई स्टार्टेड पेन्टिङ। त्योभन्दा अगाडि चाहिँ आई युज टु कपी पेन्टिङ अनेस्टली। सो कपी भन्दा पनि रेफरेन्स लियो, त्यसलाई बनायो, बेच्नेमा बिक्री पनि हुन्थ्यो, नबिक्री हुने राख्यो। जस्ट इन्ट्रेस्ट चाहिँ थियो, जस्ट मलाई बनाउनु चाहिँ मन पर्थ्यो। देन त्यो बिमार भएर जब रिकभर हुनु थालेँ त्यहाँदेखि चाहिँ मैले आफ्नो लाइफ रिलेटेड पेन्टिङ्सहरू गर्नु थालेँ क्या। बट इन अ डिफ्रेन्ट वे, नट इन अ डाइरेक्ट वे, लाइक म बिमार भए बिमारीकै देखाउनु होइन। हजुर, तर एज अ मेसेज जाने खालको आर्टवर्क हुन्छ नि, इन्सपिरेसनल हुनु थाल्यो मेरै लाइफको लागि पनि त्यो आर्टवर्क। सो द फर्स्ट पेन्टिङ द्याट आई पेन्टेड आफ्टर रिकभरिङ, त्यो पास्ट एन्ड प्रेजेन्ट भन्ने छ, त्यो चाहिँ मुम्बईमा वान अफ द आर्किटेक्ट दे टुक इट अलरेडी। आई डिड नट वान्टेड टु सेल बट दे वान्टेड इट एनी हाउ अरे हो। सो देयर इज अ वाच, सो मेबी लेटर अन यु क्यान ह्याभ अ लुक। त्यो पास्ट एन्ड प्रेजेन्ट छ क्या लाइफ। त्यसमा चाहिँ एनी जसैको पनि लाइफमा त्यसमा हाल्नु सक्छ क्या हामीले, वान्स यु स्टार्ट लुकिङ एट द पेन्टिङ। या सो पास्ट एन्ड प्रेजेन्ट भन्दाखेरि चाहिँ सो यु प्ले इट विथ कलर्स टु लाइक मेक इट लाइक पास्ट एन्ड प्रेजेन्ट कि? या कलर इज अल्सो देयर एन्ड देयर आर सम एलिमेन्ट्स, लाइक फर इक्जाम्पल वाच। सो पास्टको वाच चाहिँ पुरा डल छ क्या, लाइक ग्रे ब्लुइस ग्रे टोनमा, एन्ड प्रेजेन्टको चाहिँ गोल्डन छ। बट त्यो पास्टको वाच जुन छ त्यो चाहिँ फुटेको छ, प्रेजेन्टको गोल्डन वाचलाई सिलाउँदैछ क्या धागोले। सो द्याट इज अ रिप्रेजेन्टेसन, स्मल रिप्रेजेन्टेसन, थिङ्किङ द्याट अ सिम्बल अफ होप क्या त्यो थ्रेड चाहिँ। सो होपिङ टु लिभ अ लाइफ हुन्छ नि आफ्टर going through a lot. Like I said, I studied mass communication, no? So we used to do like film studies and all. So like while doing film studies, we have to do like properly study, like thoroughly study the film, huncha ni. So there was something called mise en scene in it. Mise en scene, like we are sitting here, but something like camera, like the system and all. Contributes to something that we are doing right now. So maybe the painting is also same, like past and present भन्दाखेरि चाहिँ अब symbols-हरु चाहिँ ले नै बताउँछ कि that it is past and present. हजुर true. And yeah, I was about to say this. Thank you to those people who ragged and bullied. When you discovered painting, it is such a nice thing.
at least they are good friends to me now, so Eh, that's oh, okay. you guys are still friends. Okay, Yeah. okay. So that is Thank you fine. to those friends. I don't mind at all. होइन सानोमा त के हुन्छ हजुर हजुर त्यो त अब फेजेस हो नि, त्यही कारण म आई दोष दिँदिनँ क्या कसैलाई पनि. मेरै केसेसमा पनि स्कुलमा म भन्छु क्या, आई डोन्ट लाइक हुन्छ ब्लेम यु, आई विल ब्लेम यर एज हुन्छ नि, त्यो एजमै त्यस्तो भइदिन्छ नि त. नानीले गरेको होइन खासमा, त्यो एजले नै त्यस्तो डिमान्ड गरिदिन्छ क्या कतिवटा कुरा, पियर प्रेसरहरू कुरा आउँछ. सो द्याट्स ओके क्या. इट्स जस्ट द्याट मैले त्यो जुन गुज्रेको छु जग्गाबाट, द्याट्स वाइ आई हुन्छ नि एज अ टिचर अल्सो आई ट्राई काउन्सिलिङ किड्स कतिवटा कुरामा जानेको कुराहरूबाट. एन्ड आई नो हाउ इट फिल्स लाइक वेन यु मेन्टली बुली अर लाइक भर्बली बुली सम वान एल्स, बिकज आई हेभ फेल्ट हुन्छ नि, आई हेभ गन थ्रु इट, सो आई नो हाउ इट फिल्स. सो लाइक तपाईँको स्टोरी अब अहिले तपाईँले भन्दै गर्दाखेरि होइन, तपाईँको पास्ट लाइफ भन्दै गर्दाखेरि चाहिँ अब आई जस्ट वान्टेड टु लाइक पिक दिस टपिक आउट हुन्छ नि कि लाइक वी वर टकिङ अर्लियर होइन, अहिले सुसाइड रेटहरूको कुराहरू के वी वर टकिङ अबाउट दिस अल्सो होइन. सो अब अभियसली एभ्रिबडी नोज द्याट मान्छेले अब त्यो हदसँग जब पुग्छ कि जब दे फिल लोन्ली, लाइक जब दे फिल लाइक दे डोन्ट ह्याभ एनी अब वान टु सेयर देयर थिङ्स विथ होइन, त्यो अब भेन्ड आउट गर्ने मान्छे नपाउँदाखेरि चाहिँ दे टेन्ड टु डु द्याट नि त, बिकज दे थिङ्क द्याट इट्स द एन्ड अफ द लाइफ भन्ने कुरा हुन्छ नि त होइन. सो अब तपाईँको स्टोरी अब सुन्दै गर्दाखेरि चाहिँ अब हाउ वुड यु लाइक टु अब हुन्छ नि अब कन्वे दिस मेसेज टु पिपल हुन्छ नि हु फिल्स लाइक दे आर अलोन एन्ड दे आर नथिङ टु अब नथिङ एट अल हुन्छ नि, उनीहरू केही पनि होइन जस्तो फिल गरिरहेको होला होइन. अब बिकज आई जस्ट वान्टेड टु पिक दिस आउट होइन, अब आई होप यु अन्डरस्ट्यान्ड अब कस्तो पाराले. सो हाउ वाट डु यु वान्ट टु से टु दोज पिपल हुन्छ नि हु आर लाइक अब लोन्ली, आई मस्ट से नट अलोन, लोन्ली. अन्त अब उनीहरूले चाहिँ अब दे आर लाइक प्रोसेसिङ थिङ्स लाइक दिस हुन्छ नि अब दिस इज द एन्ड अफ द लाइफ, अब आई डोन्ट ह्याभ एनिथिङ टु डु, आई क्यान नट डु दिस भन्ने हुने मान्छेलाई चाहिँ अब इभन आर्ट इज अ वे टु अब होइन फिल अप द्याट स्पेस भन्ने कुरा नि. सो हाउ डु यु वान्ट टु एक्सप्रेस? सो लाइक इट्स अ भेरी सिरियस कन्टेन्ट आई बिलिभ यो कुरा चाहिँ, बिकज आई डु नट नो कसको लाइफमा कसरी बितिरहेको छ होइन सिचुएसन्सहरू होइन. I can just say that although I have gone through few things, not कतिजनाले डरलाग्दो लाइफमा प्रब्लम फेस गरिरहेको हुन्छ, नो डाउट, इभन आई एम गोइङ थ्रु कतिवटा कुरामा होइन, बट स्टिल द ओन्ली थिङ इज यु निड टु बी पोजिटिभ विदिन यर सेल्फ. आई फिल द्याट वे हुन्छ नि लाइक देयर इज अ गुड लाइफ आफ्टर दिस अल्सो, सो द्याट इज नट जस्ट द एन्ड जस्तो लाग्छ. सेयिङ इट इज इजी बट डुइङ इट इज हार्ड, आई नो. बट म अब किन मैले कुरा भन्दैछु भन्दाखेरि चाहिँ because in my case also I've gone through a few things which is already मैले अलरेडी भनिहालेँ होइन, which I've already spoken about it. But मेरो केसमा त्यो थियो क्या, like I thought of it once because when I was bullied I thought of it once, but right now I'm still here talking to you होइन. So I've gone through it and I know how it feels because I was mentally bullied for not even 1 or 2 days. I was bullied for 2 years and 2 years is not just a simple year हुन्छ नि, like it's a was it the like same person like no different phases of person एउटै मान्छे होइन. बिकज म भन्दैछु नि म सानो थिएँ त्यसले गर्दा त्यो हेप्नु सजिलो पर्थ्यो क्या सबैलाई. नाउ what I feel is like उनीहरू विक थियो रहेछ अहिले बुझ्दाखेरि, बिकज दे वान्टेड टु सो देयर स्ट्रेन्थ. मैले त्यो कुरालाई विटनेसलाई विथस्ट्यान्ड गर्नु सक्यो भने मेरोमा पो स्ट्रेन्थ बेसी रहेछ अहिले बुझ्दाखेरि त. त्यतिखेर मैले हारेको भए त म हजुर म पो कमजोर हुने थिएँ रहेछु. अहिले बुझ्दा त मेरोमा त्यो स्ट्रेन्थ थियो रहेछ जसले चाहिँ त्यो उनीहरूको नेगेटिभ कुरालाई पनि मैले त्यो पोजिटिभ लिएर बस्न सकेँ क्या. सो द्याट इज भेरी इम्पोर्टेन्ट. सेल्फ मोटिभेसन इज वान अफ द की आई बिलिभ. सो नो बडी इज देयर टु लाइक कम बिहाइन्ड यु एभ्री टाइम टु से नो यु आर फाइन भन्नु सक्दैन कसरी जहिले पनि. It's who you have to motivate yourself जस्तो लाग्छ. So everybody goes through some kind of problem, whether it be a small problem or a big problem. सबैको लाइफमा प्रब्लम छ. इट्स जस्ट द्याट इन्टेन्सिटी मात्रै बेसी कम्ती भएको नि. सो त त्यतिखेर पनि के गर्नु सक्नुपर्छ हामीले भन्दा चाहिँ आफूलाई मोटिभेट गर्नु क्या, लाइक होइन अहिलेसम्म त म यति यसलाई सम्हाल्नु सकिरहेको छु न, वाइ नट गिभ इट अ ट्राई भनेर गर्नु पऱ्यो नि. त्यहाँदेखि अल्टिमेटली त्यो रेज अफ होप सम्झिनुपर्छ कि हामी लाइक समडे अदर आई थिङ्क राम्रो दिन पनि आउँछ होला भन्ने सोच्नुपर्छ हामीले. बिकज हामी चाहिँ के सोच्छौँ भने आफू मात्रै कमजोरी, मेरैमा सबैभन्दा केही नभएको त्यो सोच्छ. तर नभएको मान्छे चाहिँ आफूलाई कम्पेयर गर्दा मेरोमा त धेरै बेसी छ नि त खास हेऱ्यो भने त. त्यो चाहिँ कम्पेयर गर्नु इम्पोर्टेन्ट छ क्या. जस्तै फर इक्जाम्पल कसैले राम्रो मार्क्स ल्याएर मैले 1 मार्क्स कम्ती ल्याएर म एकदम कमजोरी भइहाल्छु क्या. त्यस्तो कहिल्यै हुँदैन. मभन्दा पछाडि फेल हुने कति छ एटलिस्ट मैले त ल्याउनु सकेँ
सक्छु होला अझै गर्नु भन्ने चाहिँ सोच्नु सक्नु पऱ्यो नि पोजिटिभ साइड हेर्नु सक्नुपर्छ हामीले जस्तो लाग्छ मलाई चाहिँ And moreover, I think like you should be happy for what you have in life. Because मेरो पनि भर्खर यो चाहिँ अहिलेको recent realization in life हुन्छ नि अब मैले भने I just अब completed my masters last year हैन अनि त्यहाँदेखि I was also like अलिकति frustrated because अब मलाई जस्तो हुन्थ्यो कि अब मैले अब जसलाई चाहिँ मैले अलिकति अब त्यो मान्छेकोमा हुन्छ अब तल हेरेको चाहिँ होइन but I used to feel like I'm like better than that person खालके जसमा मैले feel अब गर्थेँ I think now I think it's a very bad thing to feel अब that way but I did अब we are all human being after all हैन अनि त्यस्तो गर्दाखेरि चाहिँ बट दे आर इन अ भेरी गुड प्लेस राइट नाउ क्या अब दे आर डुइङ अब भेरी गुड अब कस्तो भन्दा अब वर्क वाइज हेऱ्यो भने दे आर अलरेडी वर्किङ फर सम मिडिया हाउस एन्ड अल बट मैले रियलाइज गरेँ कि आइ एम नट डुइङ एनिथिङ होइन आइ एम स्टिल अब रियलाइजेसन इज भेरी पोजिटिभ छ र मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ आई वाज नेभर ग्रेटफुल टु माई पेरेन्ट्स हुन्छ नि अब आई वाज लाइक मलाई यो पुगेन त्यो पुगेन त्यस्तो खालके होइन आई वाज नट ह्याप्पी भनौँ न अब जति गर्दा पनि ह्याप्पी नहुने खालके काइन्ड अफ अ पर्सन चाहिँ म थिएँ तर दिस अब इट्स अलमोस्ट 7 months आई कम्प्लिटेड माई मास्टर्स आइ एम नट डुइङ एनिथिङ समटाइम्स आई रन आउट अफ मनी होइन अब कोही बेला त हुन्छ अभियसली आफूले के गरेर पैसा हुन्छ समटाइम्स आई रन आउट अफ मनी होइन त्यति बेला चाहिँ आई फिल लाइक सो अब अक्वर्ड टु आस्क माई पेरेन्ट्स फर मनी अल्सो नि होइन बट अस्ति अब बेसी त भएको छैन लाइक इट्स बिन लाइक 1 month लाइक द्याट आई रियलाइज समथिङ हुन्छ नि कि वाट एभर माई पेरेन्ट्स इज डुइङ फर मी होइन दिस 7 months त अब अर्लियर त आई वाज अ स्टुडेन्ट होइन दे युज टु गिभ मी मनी दे युज टु पे फर माई एभ्रिथिङ अब फिज एन्ड अल तर this 7 months I was not doing anything. I was not even a student. But still I was like wanting more from my parents. Not being grateful to my parents. So I realized actually the happiness is something like you should feel for like even for a bare minimum. Bare minimum पनि happy हुनु चाहिँ सिक्नु पर्ने रहेछ because this 7 months was like my mom, my dad, they did everything for me. I did not feel like hey, I don't have this much of money to do this, do that. उनीहरूले बुझेर पनि गरिदिने होइन so that moment I felt सानो कुरामा पनि खुसी चाहिँ हुनुपर्ने रहेछ because after all it's life you want अब आज एउटा कुरा छ भने tomorrow you want something else. That is there. That's a human behavior. And अब अहिले चाहिँ जेनेरेसनै त्यस्तो भइसक्यो हैन बिकम सो मटेरियलिस्टिक हैन अब जे जति गर्दा पनि नहुने खालके अब भइसक्यो हैन बिकज टेक्नोलोजी एन्ड एडभान्समेन्ट इज कमिङ अप एभ्री डे होइन डे टु डे लाइफमा अन्त त्यही मैले पनि त्यही सिकेँ ह्याप्पिनेस चाहिँ अब सानो कुरामै नै हो लाइक आफ्टर अल लाइक यु डोन्ट निड बिग थिङ्स नट लाइक एक्सपेन्सिभ थिङ चाहेर चाहिँ अब दिएर चाहिँ खुसी हुन्छ भन्ने कुरा चाहिँ होइन रहेछ कोभिड हेज टट द्याट त्यो पनि हो कोभिडले पनि हो तर मलाई चाहिँ कोभिडमा भएन कि रिसेन्टली हुन्छ कोभिडमा चाहिँ मलाई लाइक तपाईँको बात काट्दा काट्दै मलाई फिल भयो कि मलाई फिल भयो नि लाइक आई वाज विथ माई फ्यामिली होइन थ्याङ्कफुली बट दे आर लट अफ पिपल हु वेयर अवे फ्रम द फ्यामिली क्या त्यति उनीहरूको पैसा थियो दे वेयर अर्निङ अ लट बाहिर काम गर्नेहरू होइन लाइक इन्टरनेसनली काम गर्नेहरू पनि थियो हाम्रै साथीहरू तर घर फर्केर आउनु पाएन क्या सो आई कुड फिल द्याट हुन्छ नि लाइक वेन एभर द फ्यामिली इज भेरी इम्पोर्टेन्ट रहेछ क्या कतिवटा कुरामा देन आई फेल्ट ग्रेटफुल लाइक पहिला मैले आई वान्टेड टु गो फर केन्द्रीय विद्यालय एन्ड अल So I sat for one exam, but after that I could not get a chance to sit for JNV. Form fill up गरेँ but गएन. But जब त्यो कोभिड भयो त्यहाँदेखि म फ्यामिलीसँग जब बसेँ त्यहाँदेखि मलाई फिल भयो क्या पैसा मात्रै ठुलो कुरा होइन रहेछ होइन यु आर देयर विथ द फ्यामिली द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ सम पिपल डज नट ह्याभ देयर ओन फ्यामिली टु दे आर नट विथ देयर फ्यामिली दे आर अवे फ्रम देयर फ्यामिली सो यु सुड बी ग्रेटफुल एटलिस्ट यु आर विथ देम कमाउनु नकमाउनु द्याट इज ओके एटलिस्ट उनीहरूले कहिले मेरै केसमा बाबा आमाले होइन दे डोन्ट एक्सपेक्ट यु हेभ टु गिभ मी अ मनी भन्ने क्या यु जस्ट अर्न यु डु इट फर यर सेल्फ द्याट्स इट बिकज दे आर डुइङ इट फ्रम देम सेल्फ सो इभन आई डोन्ट आस्क मनी इट्स बिन अलरेडी लाइक क्लास 11 देखि भन्दाखेरि इट्स बिन अराउन्ड 12-13 years so I don't expect money any single rupee from them हुन्छ नि लाइक एन्ड अल्सो दे डोन्ट आस्क माई मनी बट मलाई चाहिँ के हुन्छ भने मलाई आफै दिनु मन लाग्थ्यो अर्कै कुरा हो तर उहाँहरूसँग हुनु नै प्रेसियस मोमेन्ट जस्तो लाग्छ क्या मलाई कोही बेला चाहिँ के को डर लाग्छ भने लाइफ आफ्टर 20 years वेन आई अल बी अलोन क्या त्यो कुरा चाहिँ मलाई पुरा डर लाग्छ बरु मलाई अरू कुरामा डर लाग्दैन त्यो कुराले पुरा डर लाग्छ बिकज आई एम भेरी क्लोज टु देम अल्दो आई डु नट इन्टरेक्ट मच द वे आई एम इन्टरेक्टिङ राइट नाउ म हत त बेसी बोल्दिनँ पनि अन्त मलाई भन्छ घरमा कि यो त एकपल्ट बोलेपछि बोल्दैन क्या एकपल्ट क्वेसन सोधेर आन्सर दिएपछि सक्यो रिपिटै गर्दिनँ म रिपिटै गर्नु पनि मन लाग्यो रिपिट किनभने स्कुलमै अलरेडी बेसी रिपिटेसन भइरहेको हुन्छ नि त हजुर नानीहरूले बुझेन
एक्सप्लेन गर्यो फेरि बुझेन भने सोध्यो एक्सप्लेन गर्यो 3-4 पल्ट एक्सप्लेनेसन हुन्छ एउटै क्लासमा भनेपछि घरमा गएर रिपिट गर्दा त फेरि इरिटेसन भइहाल्छ नि हो सो कम्ती नै बोल्छु बट बिङ विथ देम इज द मोस्ट इम्पोर्टेन्ट थिङ जस्तो लाग्छ काम गर्नु नगर्नु त्यो फेसको कुरा हो तपाईँले भनिहाल्नु भयो कतिको छिटो हुन्छ कतिजना ढिलो हुन्छ तर अल्टिमेटली विल बी लिभिङ आवर ओन लाइफ द्याट्स इट हजुर के पो भन्न आँटेको थिएँ मैले साँच्ची के पो भन्नु ए हो इमोसनको कुरा गर्नु आँटेको थियो हजुर त्यही मलाई चाहिँ अहिले चाहिँ मलाई पनि त्यही लाग्छ अब इमोसनली रिच हुनु चाहिँ अब ठुलो कुरा अहिलेको जेनेरेसन स्पेसली कन्टेक्स्टमा चाहिँ इट्स भेरी इम्पोर्टेन्ट कतिवटा कुरामा अघि पनि त्यही त अघि गफ गरेर होला कि मैले चाहिँ ए यो त गफ गरिसक्यो भन्नुहुँदा चाहिँ कि त्यही होइन इमोसनको कुरा पनि अलिकति गर्नु अब बिङ अब आर्टिस्ट होइन तपाईँ आर्टिस्ट यो सब इज अ आर्टिस्ट होइन तपाईँ आर्टिस्ट हुनुहुन्छ अब मलाई चाहिँ यस्तो लाग्थ्यो कि पहिला यसो बुझ्दाखेरि बिकज आई अल्सो हेभ वान फ्रेन्ड हु इज अ भेरी गुड अब आर्टिस्ट पेन्टिङहरू राम्रो बनाउँछ उसले होइन अन्त उसको पनि जर्नी हेर्दाखेरि अब काइन्ड अफ लाइक द्याट अब पहिला तर मान्छेको मतलब हुन्छ नि इमोसन चाहिँ पुरा बेसी रिफ्लेक्ट भएको जस्तो लाग्छ कि मलाई मान्छेको त्यो एउटा सब्जेक्टमा अब तपाईँले त्यो एउटा एउटा केही पिस बनाउनु भयो अरे इमोसन पुरा रिफ्लेक्ट भएको जस्तो लाग्छ लाइक माई फ्रेन्ड अब उसको मतलब आइम नट अब आई डोन्ट वान्ट टु डिस्क्लोज एभ्रिथिङ तर अलिकति चाहिँ अब कस्तो भनेदेखिलाई उसको ह्याप्पी डेजहरूमा चाहिँ के इट्स लाइक मोर अफ कलर्स एन्ड अब मोर अफ लाइक कस्तो भन्नु ब्राइट अब पेन्टिङ युज टु बी देयर एन्ड देयर केम अ पोइन्ट वेयर अब सी वाज नट डुइङ गुड इन लाइफ अब अलिकति केही भएको थियो त्यो त्यहाँदेखिको पेन्टिङहरू फेरि अब इट वाज लाइक काइन्ड अफ डिफ्रेन्ट हुन्छ नि के डार्क एन्ड देन हुन्छ नि अब त्यो पेन्टिङ हेरेरै अब पिपल अब कुड मेक इट आउट द्याट मेक इट out with her emotion हुन्छ नि क्या अब like she must be going through this that हुन्छ नि क्या so how do you like अब if you have to explain about this being a painter no that is very true because if I talk about one of the artists famous artists Van Gogh को पनि लाइफमा फेजेसहरू आएको छ होइन he is one of the greatest artists in the world अन्त उसको स्याडेस्ट पार्ट इज लाइक ही कुड नट सेल हिज पेन्टिङ्सहरू होइन बट ही युज टु राइट लेटर्स टु हिज ब्रदर बिकज हिज ब्रदर युज टु सपोर्ट हिम अ लट उसको पनि लाइफमा फेजेस पुरा छ क्या बिकज हि ऱ्यान सर्ट अफ मनी हुन्छ नि लाइक उसको लाइफमा लाइक येल्लो पेन्टिङ भन्ने छ होइन पिकासोको जस्तो ब्लू सिटिज भन्नेहरू छ ब्लू लाइक ब्लू फेस के भन्छ त्यस्तै छ त्यसै गरेर भ्याङ अफको पनि येल्लो फेस छ कि बेसी पेन्टिङहरू येल्लो टोन बेसी चलाएको हुन्छ मैले कता कता पढ्दाखेरि चाहिँ अब लाइक डिफ्रेन्ट पिपल हेभ देयर ओन पर्सपेक्टिभ नि तर भ्याङ अफको चाहिँ त्यो भनेको छ कि उसले सनफ्लावरहरू बनाउँदाखेरि पनि येल्लो कलर बेसी युज गरेको छ अन्त बोल्ड स्ट्रोकहरू डाइरेक्ट ट्युबबाट कलरहरू लगाएको छ ब्रस युज गर्दैन थियो होइन बिकज हिज इमोसन वाज भेरी मच लाइक हुन्छ नि हि वान्टेड टु एक्सप्रेस मोर हुन्छ नि बिकज लाइफमा हि वाज नट एबल टु एक्सप्लोर भन्दा पनि अब डु समथिङ विथ आर्ट हुन्छ नि बाँचुन्जेल लेटर अन हि कमिटेड सुसाइड भनिन्छ तर त्योभन्दा अगाडि उसको कुराहरू सुन्दाखेरि त्यो येल्लो किन गऱ्यो भन्दा चाहिँ हि वाज रनिङ सर्ट अफ मनी हुन्छ नि पैसा नहुँदाखेरि चाहिँ त्यो येल्लो रिप्रेजेन्ट्स गोल्ड एन्ड गोल्ड रिप्रेजेन्ट्स मनी त्यो कुराहरू छ क्या अनि त्यस्तो हुँदो रहेछ क्या सो हि वान्टेड द्याट हुन्छ नि सो त्यस्तोहरू पनि छ अन्त अब द्याट इज ट्रु लाइक आर्ट इज अल अबाउट इमोसन पनि लाग्छ एन्ड इट्स अल अबाउट मुड so emotion it's very important because if you have that emotion you can feel what other person is thinking huncha ni if you lack emotion you cannot think like ule ke sochday cha hola you like for example if I have to go out and if I have to move in MG Marg त्यहाँ कतिवटा कुरा थट प्रोसेस रस भइरहेको छ क्या त्यो हेऱ्यो भने इन्ट्रेस्टिङ कुराहरू चाहिँ त्यहाँ छ तर त्यो इमोसन्स चाहिँ कसरी क्याप्चर गर्ने मेरो आर्टवर्कमा त्यहाँ आर्टवर्कमा त्यो रियलिस्टिक सेम बनाएर मात्रै हुँदैन नि त्यहाँ आर्टिस्टले केही न केही एउटा सानो भ्याल्यु एड गरेकै हुनुपर्छ आर्टवर्कमा मलाई आई फिल सो एन्ड द्याट इज अल इमोसन्स सो द्याट इमोसन्स प्लेज अ भेरी इम्पोर्टेन्ट रोल टु डेभलप एन आर्टवर्क जस्तो लाग्छ मलाई चाहिँ सो या त्यस्तोहरू छ सो आर्टिस्ट निड्स टु ह्याभ एन इमोसन नट ओन्ली इन आर्टिस्ट एभ्री पिपल आई थिङ्क निड्स टु ह्याभ एन इमोसन भन्ने अब मान्छेहरूले अब युजली अब देशै लाइक अब आर्टिस्टहरू चाहिँ अब अलिकति ज्यादा इमोसनल हुन्छ भन्ने कुरा गर्छ नि होइन हजुर सो आई थिङ्क इट्स ट्रु राइट या बिकज इट्स नट द्याट केस बट द थिङ वी ट्राई टु वी फिल मोर भनौँ न मोर देन एक्सपेक्टेड सम टाइम from the normal society. Is it positive? Like, is it good? Yeah, most of the time it's good actually. But like art is different from the world actually. Sometimes I feel that way because we think
what normal people don't think. And that's why we become abnormal. Normal सबैले सोच्छ, त्योभन्दा अलिकति माथि कि त मुनि सोच्नेलाई abnormal भनिन्छ नि त. It's just like thinking outside the box, not abnormal. I cannot say त्यो गर्दा चाहिँ I might seem that I am bluffing. I cannot say that, but it is like जुन नर्मली लेम्यानले सोच्छ त्योभन्दा अलिकति बेसी सोच्नु खोज्दाखेरि चाहिँ अबनर्मल भएको नि त. द्याट्स वाइ वी गेट लस्ट इन आवर ओन थट सम टाइम क्या. लाइक हिँड्दा हिँड्दा एकछिन पज भएर एकछिन सोच्नु मन लाग्छ, मजा लाग्छ क्या. बट अदर पिपल माइट थिङ्क के भएछ फुस्केको छ क्या त्यस्तो भनिदिइहाल्छ हुन्छ नि. बट द्याट इज ओके बिकज वी आर इन आवर ओन वर्ल्ड, वी आर थिङ्किङ कन्सटेन्टली. एन्ड इफ आई सी समबडी डुइङ समथिङ आई ट्राई फिलिङ वाट द्याट पर्सन इज गोइङ थ्रु हुन्छ नि. लाइक इभन इन टर्म्स अफ एनिमल अल्सो वी ट्राई फिलिङ के चाहिँ भएको रहेछ. एन्ड देन वी युज द्याट सब्जेक्ट, त्यो एनिमललाई लिएर पनि एउटा आर्टवर्क बनिन्छ क्या. लाइक वाट द्याट एनिमल वाज गोइङ थ्रु होइन, अब के हुँदै थियो त्यो मोमेन्टमा, किन मैले त्यो बनाएँ, मेरो लागि किन त्यो इम्पोर्टेन्ट थियो त्यो सब्जेक्ट. सो द्याट्स भेरी इम्पोर्टेन्ट. अब त्यो एनिमल बनायो भन्दा एनिमलै ड्याङ्गै बनाउनु चाहिँ भएन. बनाउँछ, हामी पनि बनाउँछु अनेस्टली होइन. तर बनाउँदाखेरि पनि माइन्डमा 10वटा कुरा खेल्छ नि. द्याट इज इमोसन यो. लाइक सो रिसेन्टली आई एम पेन्टिङ वान अफ द पेन्टिङ द्याट इज याकको बनाउँदैछु. बट याक इज नट जस्ट याक फर मी क्या. सो इट्स अ सिम्बल वेयर आई क्यान रिप्रेजेन्ट माई ओन स्टेट कल्चर. हजुर, याक हराउँदैछ पनि होइन. अन्त अस्ति आई वाज गोइङ थ्रु भिडियो याकको बच्चालाई, अब फुड चेन हो, अरू एनिमलले हन्ट गर्छ. बट आई फेल्ट ब्याड कि याकको बच्चालाई लाइक स्नो लेपर्डले खाँदाखेरि. सो आई वाज फिलिङ द्याट. सो आई एम trying to make that painting, so I'm doing that still. Hazur. Maybe it will be uploaded in Instagram. Yeah. I'm planning to exhibit. It's okay. I cannot discuss everything, but I'm working on animals right now. Yeah. Okay. So let's talk about painting more, right? Hazur. अब अलिकति के पेन्टिङमा जोड दिनु पर्दाखेरि चाहिँ अब कस्तो हुन्छ, लाइक अब कतिको ब्रेन स्ट्रमिङ गर्नुपर्छ. अब तपाईँले एउटा सोच्नु भयो नि त, तपाईँले एनिमल भन्नुभयो होइन, तर अझै इन डेप्थ कुरा गर्नुपर्दाखेरि चाहिँ अब समटाइम्स यु जस्ट लाइक टु पेन्ट समथिङ एल्स होइन, तर त्यो माइन्डमा टक्कै आएपछि त भइ त हाल्दैन नि. इट टेक्स टाइम टु प्रोसेस होइन. सो लेट्स टक अबाउट दिस मोर हुन्छ नि. लाइक हाउ डु यु सिट एन्ड ब्रेन स्ट्रम अबाउट द्याट पर्टिकुलर सब्जेक्ट हुन्छ नि, एन्ड हाउ लङ डज इट टेक्स. अघि तपाईँलाई सोधिहालेँ सोध्नु त होइन, बट फर पडकास्ट अब लेट्स टक अबाउट इट मोर हुन्छ नि. अब किनभने तपाईँले भन्नुभयो अघि नै होइन, लाइक सम पेन्टिङ्स टेक्स अ लट अफ टाइम, बट समटाइम्स इट डज नट टेक लट अफ टाइम होइन. टाइम फ्रेम त्यो छोटो नै हुन्छ, समटाइम इट्स टु लङ. सो वाइ डज इट ह्यापन जस्तो लाग्छ तपाईँलाई? अब यो आर्ट, जुन आर्टवर्क जब हामी क्रिएट गर्छ, लाइक इन माई केस आई क्यानट सी एनी वान कतिको सबैको कन्टेक्समा जेनरलाइज गरेर, बिकज एभ्रिबडी हेज द ओन वेज अफ डुइङ थिङ्स होइन. एन्ड मेरै कुरा चाहिँ राइट हो म भन्दिनँ पनि, बिकज म जुन गर्दैछु, म जुन फिल गर्दैछु, म आफ्नो वेमा गर्दैछु र मेरै कुरा चाहिँ सबैले गर्नुपर्छ, मेरै पाराले गर्नुपर्छ भन्ने कुरा पनि होइन. सो मेरो केसमा कस्तो छ भने चाहिँ क्यानभस सबै स्ट्रेच गरेर राख्छु. त्यो आर्टवर्क बनिनुभन्दा अगाडि चाहिँ धेरै लाइक दिन, धेरै महिना पनि सायद चल्छ पनि दिमागमा कुरा. सुतेर अचानक निन्द्राले छोड्छ, त्यो आर्टवर्क त्यो बनाउनु त ठिक हुन्छ कि त्यो क्यानभसमा हुन्छ नि. अब लाइक अन्त कोही बेला आर्टवर्क प्लेन, म चाहिँ क्यानभस स्ट्रेच गरेर आँखा जहाँ म जहाँ लाइक रेस्ट गर्छु त्यो जग्गाको अगाडि राख्छु सिधै क्या. कोही बेला किनभने कोही बेला अचानक त्यतिकै बस्नु मन लाग्यो, त्यो क्यानभस प्लेन देख्दाखेरि पनि आई कुड सी मेनी इमेजेस कमिङ अप. एन्ड आई थिङ्क लाइक वाट क्यान बी द बेस्ट इमेज द्याट क्यान कम अप इन दिस पेन्टिङ क्या. त्यो क्यानभसमा म चाहिँ त्यसरी फिल गर्छु. अन्त इट टेक्स लट अफ टाइम. सम टाइम इट गोज इजिली, बट मोस्ट अफ द टाइम इट डज नट गो द वे आई थिङ्क हुन्छ नि. लाइक पुरा टाइम लाग्छ. बिहान सुतेदेखि उठेसम्म, कोही बेला स्कुलमा काम गर्दा गर्दा फ्री भएको त्यहाँदेखि फेरि कोर्यो हो होइन, यो पो बनाउँदा ठिक हुन्छ कि, त्यहाँदेखि त्यो गर्दा त्यहाँदेखि गर्दा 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 चाहिँ एउटा आर्टवर्क बनिन्छ लास्टमा गएर चाहिँ. तर मेरो चाहिँ त्यही छ, लाइक आई ट्राई टेकिङ रेफरेन्सेस बिकज आई डोन्ट एक्सप्लोर एभ्री टाइम. सो वेन आई टेक रेफरेन्सेस आई एड माई ओन एलिमेन्ट्स. त्यति हो, सानो एलिमेन्ट भए पनि आई जस्ट वान्ट टु एड अन माई ओन, बिकज कपिङ सेम फ्रम नेचर that's a copy work, but adding my small element to it can make an artwork just लाग्छ. So for example, leopard जुन बनाएको थियो, leopard, it is there, the same picture was there, but I added small maybe refinement भएको होला मेरो thought process पहिला हेरिकन.
That was painted in 2017, but not 17, 2019. Then recently 2024 मा त्यसलाई टचअप गरेँ मैले, किनभने स्क्रैच भएको थियो अलिकति. सो 2024 मा चाहिँ 24 मा चाहिँ मैले अझै त्यसलाई लाइन्सहरू बनाएर अझै डिटेल, हाई डिटेल भयो भनौँ न. बट आई कुड सी समथिङ वाज मिसिङ इन द्याट त्यो आर्टवर्क हुन्छ नि. देन मेरो थटमा स्ट्राइक भयो, लेट्स वाइ नट मेक अ बटरफ्लाई हुन्छ नि. देन जुन स्नो लेपर्डले स्टेयर गरिरहेको छ, ब्ल्याङ्क स्पेसमा स्टेयर गरेको थियो नि त. सो नेगेटिभ स्पेस पुरा थियो क्या त्यहाँ. सो आई ट्राइड ब्यालेन्सिङ. यो चाहिँ कहिले आयो भने बादमा, त्यो टाइममा थिएन रहेछ मेरो त्यो दिमागमा यस्तो कुराहरू. बिकज जति सोचेँ त्यति त आर्टमा डेभलप हुन्छ कुराहरू. सिन्स वी आर सेल्फ टट, झन् सोच्नु पऱ्यो, अरू आर्टिस्टहरूमा इन्टरेक्ट गर्नु पऱ्यो होइन. देन आई tried balancing the negative space, like so I added a small blue duke huncha ni hamro state butterfly, and then I feel like the picture is incomplete now because the snow leopard le chai butterfly हेरिरहेको बनाएको छु क्या, like त्यो blank space मा चाहिँ. सो त्यसरी नै डेभलप हुँदो रहेछ. सो थट प्रोसेस चाहिँ एभ्री टाइम आइबस्छ. एन्ड लाइक कुनै पनि आर्टवर्क चाहिँ कम्प्लिट भएकै हुन्छ जस्तो लाग्दैन मलाई. फर एन आर्टिस्ट कम्प्लिट भइसकेर पनि त्यसलाई 1 वर्ष राख्यो भने केही न केही एड भइबस्यो जस्तो लाग्छ मलाई चाहिँ. सो इट्स नेभर अ कम्प्लिट वर्क जस्तो लाग्छ. हजुर. लेट्स टक अबाउट सम प्रोजेक्ट तपाईँको होइन. तपाईँ यो वेलनेस पार्कहरू पनि तपाईँले बनाउनु भएको रहेछ नि, वेलनेस पार्क. हजुर, हाम्रो 2टा टिम थियो. हजुर. म चाहिँ त्यहाँ वेलनेस पार्कमा लास्ट इयर 2023 मा गरेँ. यसपालि वेस्ट पोइन्टमा गरेको छु. हजुर. अझै अलिअलि भनौँ न, अब ठुलो प्रोजेक्ट्सहरू आउँदैछ. थ्याङ्क्स टु सर ग्यारी चोपेल एन्ड लाइक म्याम सोनाम याङ्किला. सो दे हेभ बिन भेरी सपोर्टिभ हुन्छ नि यस्तो कुराहरूमा. सरले मलाई पहिला दिनुभएको थियो वर्क होइन वेलनेस पार्कमा. सो आई इन्टरेक्ट विथ हिम एन्ड देन लेटर अन वेस्ट पोइन्टमा पनि मैले प्रोजेक्ट पाएँ. वेलनेसको चाहिँ वाल पेन्टिङ थियो, वेयरएज वेस्ट पोइन्टको चाहिँ क्यानभस पेन्टिङ छ. सो इट इज बिङ इन्स्टल्ड. मेबी इन द डेज टु कम आफ्टर इट गेट्स रिओपन्ड, देन at least everyone can have a look. And it's quite huge painting. It's not a small painting. 12 feet height and 27 feet breadth छ. So त्यो पेन्टिङ गरेको छ हामीले. So how is it like हुन्छ नि अब प्रोजेक्ट, अब यसरी प्रोजेक्टहरूमा काम गर्दाखेरि, बिकज जसले प्रोजेक्ट दिन्छ उनीहरूको दे विल अलरेडी ह्याभ द पिक्चर इन देयर माइन्ड नि त होइन. अब यु हेभ टु डु दिस, यु हेभ टु डु द्याट भनेर होइन. सो डु यु इन्जोय वर्किङ लाइक द्याट, अर लाइक डु यु इन्जोय यर लोन टाइम हुन्छ नि आफै पेन्ट गर्दै. तर अब टेकिङ प्रोजेक्ट इज अल्सो इम्पोर्टेन्ट. या बिकज सर्भाइभ हुनु पऱ्यो हामी पनि होइन. अलिकति एक्स्ट्रा काम गरेर गऱ्यो भने यो एजमै, बिकज इट्स द राइट एज टु अर्न मनी एज वेल एज एक्सप्लोर हुन्छ नि वर्क. सो द्याट इज फाइन. बट मेरो केसमा चाहिँ आई एम भेरी थ्याङ्कफुल टु देम बिकज सरले डाइरेक्ट इम्पोज गर्नुहुन्न क्या सरको थट. ही गिभ्स मी द लिबर्टी टु डिजाइन. सो आई कम अप विथ 2 or 3 ड्राफ्ट्स एन्ड त्यहाँदेखि चाहिँ वी ब्रेन स्टर्म. देन वी कम अप विथ 1 particular artwork. देन वी लाइक प्रोजेक्ट द्याट इन क्यानभस अर वाल भनौँ न, त्यसरी गरिन्छ. सो या इट्स समटाइम इट्स च्यालेन्जिङ भनौँ न, बिकज उहाँको थट र मेरो थट डिफर गर्छ, किनभने एभ्री इन्डिभिजुअलको थट डिफर गर्छ भने उहाँसँग पनि हुन्छ. तर आई लाइक वर्किङ हुन्छ नि, बिकज आई एम गेटिङ टु लर्न मेनी थिङ्स फ्रम मेनी पिपल. So I just don't work with some people. I work with many people. Like for example, authors, you know, book cover page designer. I just don't ask for the title. So I sit with them. Topic book le ke भन्नु खोज्दैछ. Then जब explain गर्छ book को बारे में मेरो दिमागमा कुरा खेल्दै जान्छ. Then it becomes an artwork then later on. So it's very interesting to learn from other people also. हजुर. सो कहिले यस्तो इन्सिडेन्टहरू भएको छ लाइक यु डिड योर वर्क होइन, त्यहाँ बातचित भयो, तपाईँले गरिदिनु भयो काम होइन, गर्नुभयो आफ्नो काम, देन चाहिँ अब दे आर लाइक नो इट्स नट डन खालि क्या, अब भएन खालि. नो त्यो त हुन्छ. त्यो हुन्छ नि, लाइक डाइरेक्टली पुरै चाहिँ नभएको चाहिँ छैन. स्लाइट चेन्जेसहरू चाहिँ आइबस्छ. एन्ड अब हामीले प्रोजेक्ट लिँदैछ भने वी हेभ टु बी फ्लेक्सिबल इन द्याट केस, बिकज कसैको अन्डरमा काम गर्दैछ भने आई क्यानट से नो दिस इज माई वर्क, दिस इज करेक्ट, त्यो कहिले हुँदैन. बिकज उहाँको थट के छ त्यसमा वी क्यान गिभ इनपुट्स नो डाउट, बट द थिङ इज लाइक त्यहाँ रेक्टिफिकेसन चाहिएको छ भने वी हेभ टु चेन्ज द्याट. सो त्यस्तो मेरो केसेसमा 1-2 पल्ट चाहिँ भएको छ. हजुर.
त्यही उयो के भन्छ तपाईँको पेन्टिङहरूको कुरा गरौँ न अलिक है हजुर मतलब तपाईँको मैले अब गेस्ट आउँदैछ भनेपछि त आई हेभ टु डु सम रिसर्च होइन तर अब त्यस्तो ह्याबिट नभएको कारणले गर्दा आई डिड अ माइल्ड रिसर्च होइन अनि आई वेन्ट थ्रु यर इन्स्टाग्राम प्रोफाइल तपाईँको पेज आर्टफुल स्टुडियो है आर्टफुल स्टुडियो अन्त यस्तो तपाईँको पेन्टिङ्सहरू हेर्दाखेरि चाहिँ अब इट वाज मोर अफ लाइक नेचर काइन्ड अफ अ थिङ हुन्छ नि कि अब माउन्टेन्स एन्ड सो मेनी थिङ्स अदर अब केहरू थियो होइन सो तपाईँको चाहिँ अब एउटा कस्तो भन्नु अब बिङ एन आर्टिस्ट हुन्छ नि कि अब तपाईँको चाहिँ अब फेभरेट सब्जेक्ट हुन्छ नि अब तपाईँलाई इज इट लाइक नेचर अब तपाईँलाई पेन्ट गर्नु मनपर्ने सब्जेक्ट चाहिँ नेचर हजुर हजुर in my case it's nature, mostly landscapes, especially mountainscapes भनौँ न मलाई माउन्टेन्स चाहिँ बेसी मनपर्छ एन्ड अल्सो वाइल्ड लाइफ सो मलाई आर्टिफिसियल अब्जेक्टहरू बेसी इन्ट्रेस्टिङ लाग्दैन अल्दो देयर आर जोमेट्री इन्भल्भ होइन मनपर्छ कोर्नु चाहिँ मनपर्छ तर एज सच आर्टवर्कै बनाउनु चाहिँ त्यति बेसी इन्ट्रेस्ट लाग्दैन मलाई माउन्टेन चाहिँ बेसी मनपर्छ लाइक अल द पिपल माइट से सिक्किममा माउन्टेन बनाउने मात्रै छ भन्ने त्यो भन्ने हुन्छ द्याट्स ओके but I just want to paint mountains because there are certain emotions involved in mountains because we being in an हुन्छ नि हिल पिपल हामीलाई माउन्टेन्ससँग धेरै उयो हुन्छ नि त इमोसन एट्याच भएको हुन्छ एन्ड लाइक वाइल्ड लाइफ स्पेसली बिकज त्यो चाहिँ अब सानो सानो इन्स्टेन्सेस छ क्या लाइक मलाई किन वाइल्ड लाइफ मनपर्छ भने बिकज सानोमा मलाई ठुलो भएर के हुन्छ म जू किपर हुन्छु भन्ने इन्ट्रेस्ट हुन्थ्यो क्या बिकज मलाई मान्छेभन्दा बेसी जानवरसँग बस्नु मन लाग्छ सो त्यसले गर्दा मेबी त्यसले गर्दा मलाई वाइल्ड लाइफ बेसी मन परेको होला त्यहाँदेखि त्यो उनीहरूको आफ्नो फिचर्सहरू चाहिँ हामी ह्युमनको त एउटै फिचर छ नि त नाकमुख आँखा एउटै उनीहरूको डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स क्या इन्ट्रेस्टिङ क्या एन्ड त्यो आर्टवर्क चाहिँ ब्रसले कोर्दाखेरि चाहिँ त्यो स्टाइल बुझ्नुपर्ने क्या उनीहरूको हेयर चाहिँ मैले ब्रसले निकाल्नु पर्ने भने इट्स अ च्यालेन्ज बट इट इज एन इन्ट्रेस्टिङ टास्क भनौँ न सो त्यो जस्तो मजा आउँछ भनौँ त्यस्तो गर्दा त्यसले गर्दा चाहिँ आई डु माउन्टेन्स एन्ड लाइक वाइल्ड लाइफ मोस्टली So like do you have any interest अब अरू स्टाइल अरू अब उयोहरूपट्टि जाने sometimes I feel like distorting shapes whatever the shape is there I just want to break that shape हुन्छ नि लाइक सेपहरू लाइक नर्मल जुन आर्टको रुल्सहरू छ त्यसलाई ब्रेक गर्नु त भन्दिनँ त्यो रुल पनि राख्यो बट त्यसलाई अलिकति इन्ट्रेस्टिङ बनाउनुलाई क्या लाइक हजुर सेन्टरमै अब्जेक्ट हुनुपर्छ भन्ने कुराहरू त्यो थटहरू हुन्छ हाम्रो होइन सेन्टरमा नराखेर कर्नरमा राख्दा पनि त्यो इन्ट्रेस्टिङ हुँदो रहेछ क्या आर्टवर्कहरू बनाउनु अन्त नेगेटिभ स्पेस बेसी नराख्नु भन्ने हुन्छ तर नेगेटिभ स्पेस राख्दा पनि दामी नै हुँदो रहेछ आर्टवर्क सो त्यस्तो कुराहरू पनि इन्ट्रेस्टिङ रिमाइन्डेड मी अफ माई टिचर माई प्रोफेसर भनौँ न वाज वान प्रोफेसर कि उसले चाहिँ हामीलाई यस्तो क्यामरा वर्कहरू सिकाउनु हुन्थ्यो नि त हजुर सो अब युजली अब वी वर टट बाई टु टिचर होइन अन्त टु प्रोफेसर एउटा चाहिँ अब पुरै अब बाई द रुल चल्ने खालको क्या अब रुल अफ थर्ड अरे कुनै के अरे एङ्गल यहाँ हुनुपर्छ अरे यो सब्जेक्ट यहाँ पेस गर्नुपर्छ एन्ड देन द्याट सर केम अल अफ अ सडन हुन्छ नि आउट अफ नो वेयर जस्ट फर 1 month हुन्छ नि एन्ड हि वाज द वान टेलिङ अस हुन्छ नि ब्रेक द रुल इफ यु वान्ट समथिङ भेरी आर्टिस्टिक टु कम आउट अफ यु that's an art if you don't break the rule then the art in you cannot come out of you हुन्छ नि क्या हजुर अब not that doesn't mean that break the rule bang bung चाहिँ हैन तर अब you should know the rule and then break the rule त्यही हो हजुर हजुर so that is fine in my maths also it works the same way के नानीहरुलाई भन्छु नि जस्ट इन्स्टेन्स नि लास्ट इयरको पछि उनीहरूले गएर पनि हेर्छ होला यो कुराहरू होइन बट दे विल रिमेम्बर दिस हुन्छ नि आई फिल ह्याप्पी विथ देम because last year there used to be a certain group of students where they used to sit together in the class they used to make noise they used to disturb my own classes also म गाली पनि गर्थेँ you just go away from each other होइन you are disturbing my class भन्थे पनि but they were doing maths they were not talking actually but they were doing maths in a different way so whatever I am teaching they used to do that at the same time they used to try their own ways हुन्छ नि एन्ड कोही बेला चाहिँ उल्टा रङ आन्सर आउँथ्यो क्या उनीहरूको जे पाइ त्यही गरेर बट आई फिल सो ह्याप्पी क्या उनीहरूले लजिकली जे पाइ त्यही गर्दैछ क्या एन्ड इट्स ओके अनि उनीहरूले भन्थ्यो क्या सर क्यान आई डु इन भट्टु मेथड भन्थ्यो क्या यु क्यान डु इन ए भट्टु मेथड बट ए भट्टु मेथड सुड बी लजिकल भन्थ्यो क्या सो आई अलाउ देम टु ब्रेक द रुल प्रोभाइडेड देयर इज सम लजिक बिहाइन्ड इट सो द्याट इज एक्सेप्टेड जस्तो लाग्छ अब अहिलेको जेनेरेसनको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ सो स्टिल वी क्यान ब्रेक द रुल द्याट्स फाइन इट्स नट द्याट अब्जेक्ट ह्याज टु बी इन सेन्टर भन्ने चाहिँ होइन हजुर तर फेरि म्याथमेटिक्समा त त्यो उयो होइन मतलब के भन्छ विदाउट फर्मुला अब इफ आई सेभ द सल्भ द यो प्रब्लम विदाउट द फर्मुला युजिङ द प्रपर फर्मुला आई वोन्ट गेट द मार्क्स राइट
नो इट्स लाइक द्याट कि म चाहिँ के भन्छु नानीहरूले फर्मुला मेमोराइज गर्छ नि त आई टेल देम हाउ द फर्मुला हेज कम क्यौ सो फर्मुला रटाउँदिनँ म चाहिँ फर्मुला कसरी बन्यो त्यो सिकाउँछु पहिला अनि इक्जाममा चाहिँ के भन्छु नि फर्मुला बिर्सिस होइन फर्मुला आफै बनाएको हुन्छु अन्त इक्जाममा साइडमा उनीहरूले आफै फर्मुला बनाइरहेको हुन्छ कोही बेला बिर्सेर हुन्छ नि त्यो फर्मुला बन्ने पनि तरिका छ नि त सो इट्स अ भेरी सिम्पल म्याच त्यो सिम्पल म्याचबाटै फर्मुला बनेको नि त खासमा सो त्यसले गर्दाखेरि चाहिँ सिम्प्लिसिटीमा गयो भने चाहिँ आई थिङ्क त्यो कम्प्लेक्सिटी चाहिँ आरामले कभर अप गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ बिकज वान्स एउटा यस्तो भएको थियो मैले स्कुल टाइममै आई थिङ्क इट वाज इन क्लास 8 or 9 कि पेपरहरू दिन्थ्यो नि त अब त्यति बेला हेर्नु अब त्यो के भन्छ मिड टर्म इक्जामहरूको होइन मैले एन्सर चाहिँ करेक्ट निकालेको छ होइन तर सरले भनेको त्यो जुन चाहिँ मेथड थियो सल्भ गर्ने द्याट वाज टोटली रङ अरे कि एन्ड आई सो वाज लाइक कन्फ्युज अरे हाउ डिड सी गेट द राइट एन्सर भनेर तपाईँको लजिकली राइट थियो होला नि त लजिकली राइट छ भने आन्सर राइटै आउँछ नि त गिभ मी द मार्क्स गिभ मी हाफ मार्क्स फर द्याट मेरो केसमा त्यो हुँदैन सो इट डिपेन्ड्स अन टिचर या मेरो केसमा हाम्रो केसमा कस्तो छ भने लाइक नानीहरूले they try in their own ways. Some people they go to tuition टिचरबाट सिकाएको हुन्छ द्याट्स ओके कतिजना नानीहरू चाहिँ ट्युसन जाँदैन तर आफ्नै तरिकाले गर्छ क्या अनि इक्जाममा चाहिँ उनीहरूले कसरी गरेको हुन्छ भने एउटै क्वेसनलाई पनि म्याथ्समा चाहिँ मल्टिपल वेजमा सल्भ गर्न सक्छ नि त इट्स नट द्याट a+b² सुड बी a² + 2ab + b² त्यो भन्ने कुरै आउँदैन नि त त्यसलाई अर्को वेमा पनि गर्न सक्छ a+b² बिर्सियो अरे तर a+b लाई चाहिँ दुईपल्ट मल्टिप्लाई गरेर निकालेको फर्मुला त हो त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो नि त त्यो गरिसकेपछि नानीहरूले सल्भ गर्छ कतिजना नानीले डाइरेक्ट पनि गर्छ तर एज अ टिचर उनीहरूको त्यो थट प्रोसेसलाई चाहिँ मैले रङ हो भन्न सक्दैन नि त बिकज उनीहरूको त्यो आफ्नो थट प्रोसेस लगाएर लजिकली त सल्भ गरेको छ नि त सो एटलिस्ट त्यो कुरा चाहिँ रिवार्ड गर्नुपर्छ जस्तो लाग्छ 3 मार्क्समा एटलिस्ट 2 मार्क्स त पाउनु पर्ने हो सिम्पली हेर्दा चाहिँ हजुर बट स्टिल ही वाज लाइक कन्फ्युज्ड क्वेसनिङ मी हुन्छ नि हजुर हाउ भनेर बट आई टोटली फरगट हाउ अन्त त्यस्तो त्यही अब होइन अब आई थिङ्क इट्स टाइम टु ऱ्याप इट अप होइन होइन तर अब बिफोर वी एन्ड इट आई जस्ट वान्ट टु लाइक आस्क यु टु से समथिङ टु द अडियन्स टु द भ्युवर्स हुन्छ नि अब हाउ लाइक दे क्यान म्यानेज देयर लाइक हुन्छ नि हाउ दे क्यान म्यानेज देयर अब प्यासन एन्ड देयर करियर एज वेल हुन्छ नि हजुर अब बिङ रेस्पोन्सिबली अब फोकसिङ अन द करियर एज वेल होइन अनि प्यासनलाई पनि कसरी चाहिँ अब दे क्यान फलो अप टुगेदर हुन्छ नि हाउ क्यान दे ब्यालेन्स इट खालि अब मेसेज टु द अडियन्स फर मी एज वेल नो इट इज अब अघि मैले भनिहालेँ नि लाइक सबैको लाइफ सेम हुँदैन सो आई क्यानट से मेरै पाराले भन्ने कुरा त आउँदैन तर वाट आई फिल इज लाइक इन्ट्रेस्ट छ भने जसरी पनि बनिहाल्छ टाइम जस्तो लाग्छ मलाई चाहिँ सो इन्ट्रेस्ट छ भने रातिको 12 बजी उठेर पनि काम गर्न मन लागिहाल्छ इन्ट्रेस्ट छैन भने त वर्षैभरि त्यो जग्गामा राखिदियो भने पनि गर्ने होइन सो इन्ट्रेस्ट इज भेरी इम्पोर्टेन्ट त्यो कुराको लागि सो बाहिरको इन्ट्रेस्ट हो कि भित्र मनको इन्ट्रेस्ट हो द्याट इज इम्पोर्टेन्ट संसारलाई देखाउनुको इन्ट्रेस्ट इज डिफ्रेन्ट अहिले चाहिँ त्यही छ नि त लाइक वी वान्ट भ्युवर्स होइन वी वान्ट त्यो अर्कै कुरा हो होइन द्याट इज द इजी फेम भनौँ न त्यो गर्नु सकिन्छ होला बट द्याट वोन्ट हेल्प द इन्ट्रेस्ट हेज टु कम फ्रम यर हार्ट हुन्छ नि लाइक इट हेज टु कम विदिन यु त्यहाँबाट आयो भने चाहिँ ढिलो होस् तर त्यो हुन्छै हुन्छ मलाई त्यो फिल हुन्छ स्लोली सो त्यही हुँदैछ मेरो केसमा पनि लाइक पहिला मलाई त्यही फिल हुन्थ्यो अब गर्नु साह्रो पर्थ्यो आर्टिस्टहरूसँग इन्टरेक्ट गर्नु पनि सक्दिनँ थिएँ अन्त एक्जिबिसन्सहरू पनि गरेको थिइनँ त्यहाँदेखि बादमा गएर जब गर्नु थालेँ ओभी आर्ट सर्कलमा हिँड्नु थालेँ होइन त्यहाँदेखि धेरै कुरा सिक्यो त्यहाँदेखि अहिले गएर प्रोजेक्ट्सहरू पनि लिँदैछु इट्स अल बिकज अफ द्याट पार्ट हुन्छ नि त्यो कुराले सिकायो क्या त्यो इन्ट्रेस्ट थियो र मलाई आज यो जग्गामा पुऱ्यायो नि त त्यतिखेर मैले इन्ट्रेस्ट नदेखाएको भए सायद आजको दिनमा म अलिअलि गरेर उल्टै काम माग्दै हिँड्ने हुन्थ्यो होला सिधै अनेस्टली काम छ आर्टको भनेर सोध्ने हुन्थ्यो होला तर आजको दिन मैले माग्नु परेको छैन होइन द्याट डजन्ट मिन म त्यो घमन गरेको होइन तर मैले भन्नुको मतलब चाहिँ के हो भने आफूले त्यो इन्ट्रेस्ट बनाएर काम एउटा 100% डेडिकेसन देखाएर अनेस्टीको साथ रहेछ भने पिपल विल रिमेम्बर यु एन्ड पिपल विल आस्क हुन्छ नि लाइक कामको लागि गर्नुपर्छ अब लाइक प्रोजेक्टहरू आउँछ यो गर्नुपर्छ सानो प्रोजेक्ट मेबी बुकको कभर पेजै गर्नु पऱ्यो त्यसमा म अल द बुकको कभर पेजमा म आई हार्डली आस्क फर मनी सो वाट आई डु इज लाइक यु जस्ट बिकज मेरो नाम त्यहाँ बुकमा जाँदैछ भने द्याट इज मोर इम्पोर्टेन्ट पैसा त आज म जति पाउँछु भरे सकिहाल्छु नि तर त्यो बुक जब बस्छ कति वर्ष म मरेर पनि त्यो बुक बस्छ नि त सो द्याट इज इम्पोर्टेन्ट त्यसले गर्दा आई हार्डली आस्क फर द बुक कभर हुन्छ नि पैसाहरू त्यसको लागि तर त्यो कुराले चाहिँ धेरै कुरा सिकाउँदो रहेछ क्या मान्छेले अझै पनि लाइक दे स्टिल भ्याल्यु माई वर्क भनौँ न एन्ड विच आई एम भेरी ग्रेटफुल स्टिल एन्ड आई विल बी ग्रेटफुल थ्रु आउट माई लाइफ त्यति चाहिँ हो एन्ड स्लोली आई एम कमिङ अप इन माई ओन स्टुडियो होइन अब आउँदैछु
हेरौँ अब कहिले हुन्छ. अहिले चाहिँ अनलाइन स्टुडियोहरू खोलेको छु. द्याट्स वाइ पहिला शिव आर्ट स्टुडियो थियो, त्यसलाई ब्रेक गरेर शिव आर्ट स्टुडियो भनेर मसँग मात्रै त्यो कन्फाइन भयो क्या त्यो मेरो स्टुडियो. सो मैले त्यसलाई ब्रेक गरेर चाहिँ आर्टफुल स्टुडियो बनायो. वेबसाइट पनि मैले लाइक रिसेन्टली लन्च गरेको छु. सो लाइक ग्लोबली रिच गर्नुलाई. सो मेबी इन द डेज टु कम होपफुली हुन्छ होला. सिमिलरली अरू मान्छेले पनि त्यसरी ब्यालेन्स गर्नु सक्छ जस्तो लाग्छ. लाइक वान मोर थिङ हुन्छ नि अल्सो टु द पिपल हुन्छ नि हु हेभ इन्ट्रेस्ट इन पेन्टिङ एन्ड अल होइन. अब अलिकति अब यो ट्रेडिसनल अब आर्टमा त अब इट अब इज एक्सपेन्सिभ भनौँ न टु बाई अ क्यानभस, अ गुड क्यानभस, गुड क्वालिटी अब पेन्ट होइन एन्ड ब्रसेस एन्ड अल. सो लाइक इनिसियली स्टार्ट गर्दाखेरि अब टु दोज पिपल अब हु क्यानट अफोर्ड टु अब बाई अल दोज काइन्ड्स अफ थिङ्स एन्ड हाउ क्यान दे लाइक स्टार्ट अब पेन्टिङ एन्ड अल हुन्छ नि. द बेसिक इज स्केचिङ हुने वाट आई बिलिभ. लाइक स्केचिङ अब मलाई अहिले पेन्टिङ अल्दो वी डु पेन्टिङ्स है, वी प्ले विथ कलर्स नो डाउट, बट मोर देन कलर आई लाइक प्लेइङ विथ ओन्ली वान कलर हुन्छ नि, द्याट इज मोनो कलर. सो रिसेन्टली मैले प्र्याक्टिस गरिरहेको स्केच मलाई चाहिँ एउटै कलरको काम गरेको मनपर्छ, लाइक मोनो कलरहरू भनौँ न, बट डिफ्रेन्ट कलर, नट लाइक ब्ल्याक कलर मात्रै होइन, मरुन कलरको मोनो कलरको आर्ट वर्क. लाइक रिसेन्टली आई हेभ अपलोडेड द्याट. त्यस्तो हो, त्यस्तोहरू मनपर्छ मलाई चाहिँ. अलिकति ब्लूको पनि अर्कै ब्लू क्या, नट नर्मल. हजुर, त्यो नर्मल त्यो बल पेनको ब्लू कलर होइन, अर्को ब्लुजहरूको सेड लाइक हुन्छ टर्कोइस कलरले पनि त आर्टवर्क मात्रै बनायो. सो द्याट इज द्याट. अन्त त्यसको लागि चाहिँ के भने स्केचिङ इज भेरी इम्पोर्टेन्ट. पेन्टिङ कम्स लेटर अन. So once you know like light and shade, like perspective and dimensionहरूको कुराहरू, त्यहाँदेखि रेसियो प्रपोर्सनको कुराहरू क्लियर भएपछि त्यहाँदेखि त आर्टवर्क त गरेर त बादमा गर्दा पनि भइहाल्छ. तर मेन चाहिँ लाइक स्केचिङ इज इम्पोर्टेन्ट. त्यसको लागि चाहिँ आर्ट सप्लाइज पनि सस्तो पऱ्यो नि, त्यस्तो महँगो पर्दैन. सो स्केचिङ पेन्सिल्स किन्नु पऱ्यो, एउटा स्केच प्याड किन्नु पऱ्यो, त्यति मात्रै, अरू केही चाहिँदैन. अन्त इरेजर त हो, इरेजर नचलाउँदा झन् राम्रो जति सक्दो चाहिँ. So that is the basic item that is required for a normal person to start, to begin. त्यस्तै छ. Thank you so much. Thank you so much. Tabla pani abo it was nice. Yeah, it was. Paintings and all, right? हजुर. I hope I didn't bore you. No. म बेसी बोली पठाउँदै रहेछु बिचमा जस्तो फिल हुँदै थियो आफूलाई कि. Then I tried stopping myself कतिवटा कुरामा चाहिँ. Thank you so much. Thank you so much to you as well. I didn't know भयो. Thank you so much. Thank you so much. बेसी बोले पठाएर त अब 1 घन्टा झन्डै